नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अविस्मरणीय गन्तव्य हो। नेपालमा अधिकांश सार्वजनिक सम्पत्तिको निर्माण गर्न जनप्रतिनिधि, सरकारी कर्मचारी वा कुनै पनि सरकारवाला निकायको खासै चासो हुँदैन। राज्य र जनताको काम गर्ने भनेरै चुनिएका जनप्रतिनिधि र नियुक्ति लिएर राज्यको तलब खाने सरकारी कर्मचारी अनि समयमा काम गर्छु भन्ने ठेकेदार सबै सेटिङमा बस्ने र समयमा काम नसक्ने परिपाटी छ। यसको सिधा असर विकास निर्माणको कामको गतिमा पर्दछ। यसैको एक उदाहरण बनेको छ तनहुँको भानुमार्ग अन्तर्गत चन्द्रावती पोखरी छाप सडक खण्ड। यो सडक खण्ड विस्तार सुरु भएको 30 वर्ष बितेको छ, तर स्थानीयले शास्ति बाहेक केही पाएका छैनन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। तनहुँको चन्द्रावती पोखरी छाप सडक खण्डको बिजोग। विस्तार थालेको 30 वर्षमा पनि सडक अझै अधुरो। समयमा सडक मर्मत नसकिँदा स्थानीयलाई शास्ति। नेपालमा कुनै पनि सडकको विकास वा विस्तार समयमा सकिएको बिरलै होला। सडकको काम समयमा नसकिएका कैयौं उदाहरणहरू छन्। यिनै उदाहरणहरूमध्ये तनहुँको भानुमार्ग अन्तर्गत चन्द्रावती पोखरी छाप सडक खण्ड पनि एक हो। यो सडक खण्ड विस्तार सुरु भएको करिब 30 वर्ष बितेको छ, तर विडम्बना विस्तार तथा स्तर उन्नति गरिएको सडक लामो समयसम्म मर्मत नहुँदा यस सडकबाट जनताले सुविधा भन्दा शास्ति धेरै खेप्नु परेको छ। तनहुँको भानुमार्गको चन्द्रावतीबाट भानु नगरपालिकाको वडा नम्बर 12, 13 का ग्रामीण क्षेत्रमा कच्ची सडकहरू विस्तार गरिएको छ, तर ग्रामीण क्षेत्रलाई सडक सञ्जालसँग जोड्न खनिएका सडकको समयमा स्तर उन्नति हुन नसक्दा यसले सुविधा भन्दा बढी दुःख झेल्नु पर्ने अवस्था आएको छ। हिउँदको समयमा धुलो र वर्षाको समयमा हिलोको समस्या सामान्य जस्तै बनेको ग्रामीण कच्ची सडक अहिले सानो झरी पर्दा पनि यातायातका साधन समेत चल्न नसक्ने अवस्थामा पुगेका छन्। भानुमार्गको चन्द्रावती पोखरी छाप ठुलो ढुङ खण्डको स्तर उन्नति तथा कालोपत्रे गर्ने काम अघि बढाइए पनि अहिले अलपत्र अवस्थामा छ। निर्माण पक्षले सडक कालोपत्रे, नाला निर्माण लगायतका पूर्वाधार तयार गर्ने जिम्मा लिएको समय सकिएको करिब वर्ष दिन बित्दै लागे पनि प्रगति शून्य अवस्थामा छ। यस्तै सडक खनेको लामो समय बिते पनि स्तर उन्नति हुन नसक्दा निकै दुःख कष्ट झेल्नु परेको स्थानीयको भनाइ छ। यो डाँडाको लागि त जति पनि नेताहरू आउनुहुन्छ नि, उहाँलाई चाहिँ चुनावी नारा भइरहेको छ। बाटो पानी हामी ल्याइदिन्छौँ भन्नुहुन्छ, हामी यो यति समयसम्म हामी पुरा गर्छौँ भन्नुहुन्छ, तर उहाँहरू जितेर गइसकेपछि उहाँहरूलाई फोनहरू गऱ्यो भने नि उठाउनुहुन्न होइन। उहाँहरूले फोन गर्दाखेरि त उहाँहरूसँग ठट्टा गर्नु त हामीले फोन गरेको त होइन, समस्याले फोन गरिन्छ, तर उहाँहरूले फोन पनि उठाउनुहुन्न। उहाँहरूको अब पिएहरूलाई भनौँ, उहाँहरूको पिएहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि फोन गऱ्यो भने उहाँले कहिलेकाहीँ झुकेर उठाइहाल्यो भने पनि उहाँ त बिजी हुनुहुन्छ भन्नुहुन्छ कि। अनि वास्तवमा यहाँको अब यसपालिको भोट चाहिँ हामीले सोच्नै पर्ने स्थिति छ। उम्मेदवार चाहिँ छ भने हामीलाई तत्कालै हामीलाई बाटोको असुविधा छ। उहाँहरू पनि हिँड्नुपर्ने, उहाँहरू यहीँ बस्नुभएको, यहीँ जन्मिनु भएको, तर उहाँहरूको घर महल बनिसक्यो होइन ठाउँमा। त्यसले गर्दा उहाँले यो बाटो बिर्सिनु भएको होला। आखिर फर्केर त यहीँ आउनु पर्यो होइन, हामीसँगै आउनु पर्यो। फेरि उहाँलाई चाहिँ चिनाउनु त हामीले चिनाउँछौँ नि, फेरि उहाँ गएर भेट्न जाँदा पनि उहाँहरूले समय नदिने र हामी चिन्दैन भन्नेसम्म प्रश्न गर्नुपर्छ। र एउटा चुनावी नारा के भयो भने बाटो ल्याइदिन्छु, पानी ल्याइदिन्छु भन्छ। हाम्रो यहाँ पानी ल्याउने भनेर कति वर्ष भयो, हाम्रो यहाँ करिब भयो 5 वर्ष 6-7 वर्ष। चैतमा चाहिँ हुन्छ भने 73 सालमा चैतमा हाम्रो यो पानी आइसक्छ भनेको, तर 73 सालको चैतमा पानी आएन। अहिले 79 साल भइसक्यो, चैत त सिद्धिन लागिसक्यो। अब चैत आउँदैछ। ठेकदार उहाँले कमिसनको लागि गर्नुभयो होइन, त्यो उनीहरूको ठाउँमा छ।
तर ठेकदारलाई कि उहाँहरूले हामीले ताकिद गरेर हामीले डेलिगेसन गइसकेपछि होइन ठेकदार खोइ कहाँ छ त यहाँ ल्याउनुहोस् न त भन्दा ठेकदार पनि ल्याउन सक्नुहुन्न। अनि उहाँले लिएर आउनुहुन्छ काम गर्ने मान्छेहरूलाई तपाईँको ठेकदार खोइ भनेर हामीले सोध्यो भने ठेकदार त आउनु भएन भन्नुहुन्छ कि। उहाँलाई बोलायो भने हामीले तपाईँहरूको बाटो यस्तो नि भइहाल्छ तपाईँहरूको अब मजाले कालो पत्र हुन्छ भन्छ। अहिलेसम्म भएको छैन दुःख त। यसपालि दसैँमा त हामीले मोटरसाइकल पनि गुडेन ल, त्यति समस्या भयो। गठबन्धन गरेर जितेर गए होइन, तर जितेर गइसकेपछि उहाँहरूलाई हामीले भेट्ने एकदम प्रयास गऱ्यौँ। उहाँहरूसँग कुरा गर्न खोज्दाखेरि फोन समेत पनि उठाएन। सरकारले चाहिँ तपाईँको जुन ठेकेदारलाई चाहिँ काम लगाउन नसक्ने हो कि। अब तपाईँको जस्तो यो अहिले ठेका दिइसकेको भनेको छ, अब ठेकेदार कहाँ छ, काम भएको छैन, मान्छेले दुःख पाउनु अहिले दुःख पाइरहेको छ भनौँ न। अब तपाईँको गाडी चाहिँ रिस्क जस्तो छ, गाडी ठाउँमा पुग्ने हो कि होइन थाहा छैन। यस्तो अवस्थामा हिँड्नु परेको छ। यसमा चाहिँ सरकारले अब उनीहरूले काम पुरा गरे पैसा दिएन भन्छ ठेकेदार होइन। अब उनीहरू भन्छन् होइन, सरकार भन्छन् पैसा कामै गरे होइन कसै दिने भन्छन्। यस्तो भइरहेछ। अब के हो यिनीहरूको बिचमा के छ हामीलाई थाहा छैन। यो 79 साल भयो, 32 सालमा बाटो तलको बनेको भने अहिले 79 साल लागिसक्यो। अब कति वर्ष लाग्ने थाहा छैन अझ। 2049 सालमा भानुमार्गको चन्द्रावतीबाट पोखरी छापसम्म सडक विस्तार गरी यातायातका साधन सञ्चालन हुँदै आएको छ। यो सडकको 10 किलोमिटर खण्ड 2078 माघ 15 गतेभित्र कालोपत्रे नाला निर्माण तथा ग्याब्लिङ जाली भर्ने लगायतका कार्य सम्पन्न गर्ने गरी 2076 कार्तिक 4 गते ठेक्का सम्झौता गरिएको थियो। तर ठेक्काको समय सीमा सकिँदा 10% पनि भौतिक प्रगति भएको छैन। यस्तै सरकारवाला निकाय तथा जनप्रतिनिधिहरूले सडक स्तर उन्नतिमा ध्यान नदिएको यातायात व्यवसायीको गुनासो छ। मैले थाहा पाउँदाखेरि 15 वर्ष हुँदादेखिको बाटो बनेको, अहिले समथिङ 40-45 वर्ष पुगिसक्यो। यो बाटोको चाहिँ केही उपलब्धि केही भएको छैन। ठेकदारहरू चाहिँ कति लगायो यो ठेकदारहरूले चाहिँ बजेटै मात्रै खाने, काम नगर्ने। त्यस कारणले गाडीहरूलाई पनि समस्या छ, यातायातको सुविधा छैन। गाडी आउँछ दसैँ बेलामा नि पानी परेर गाडी पनि आउनु सकेन। यहाँ उस्तै पऱ्यो भने बुढाबुढी बिमारी भइरहेछ भने उपचार गरेर लानु नसक्ने स्थिति भएको कारणले यो बाटो र पानीको लागि धेरै पहल गर्यो हामीले नेताहरूसँग। नेताहरूले पनि यहाँ रामचन्द्र पौडेल, गोविन्दराज जोशी, माओवादीबाट सुरेश आले मगर, अब एमालेबाट हो किसान श्रेष्ठलाई जिताएर पठाइयो, रामबहादुर गुरुङलाई जिताएर पठाइयो। बाटोको स्थिति यस्तै छ। नेताहरूको अब फेरि यहाँ चलपल के छ भने अहिले हाल अब फेरि चुनाव आउँदैछ। नेताहरू आउँदा त 4 व्हिल गाडीमा सरेर आउँछ। हामी पब्लिकहरू भनेको त अब 2 व्हिल गाडीमै हो आउने। त्यही जहाँ पस्छ उहाँ दिनभरि बसेर पनि गुजारा चलाउनु पर्ने हुन्छ। 35 साल भयो कि कति भयो यो बनाएको नि। अब काङ्ग्रेसले नि केही गरेन, माओवादीलाई पनि जिताइयो केही गरेन, एमाले पनि केही गराएन। खै केही छैन विकासमा। यो गाउँको बाटो यति छ, दसैँभरि पानी परेर गाडी चल्नै सकेन। बाटो लथालिङ्ग अवस्थामा छ। तपाईँको हामीले चाहिँ जसरी गन्तव्यमा प्यासेन्जरलाई के अरे टाइममा पुर्याउनु पर्ने हो, हामीले त्यो सकिरहेको छैनौँ। हामीले मानौँ एक जर पानी पऱ्यो भने चाहिँ हामीले 10 बोरा 15 बोरा बुसको तारेर गरेर हिँड्नुपर्ने अवस्था हुन्छ। हाम्रो सवारी साधनहरू हामीले के अरे 6 महिनामा मेन्टेनेन्स गर्नु पर्थ्यो भने चाहिँ हामीले चाहिँ एक राउन्ड खाएर जस्तो हामी 112को नम्बर लिएर हामी पोस्टअप आइन्छ भने चाहिँ गएर हामीले फेरि मेन्टेनेन्स गरेर कुनै सर्भिसको लागि हामीले हाल्नुपर्ने अवस्था भइरहेछ। बाटो दिनौदिन झिनो अवस्थामा छ। प्रदेश सरकार अन्तर्गत रहेको चन्द्रावती पोखरी छाप सडक खण्ड निर्माण पक्षकै लापरवाहीका कारण हालसम्म सडक निर्माणको कार्यले गति लिन सकेको छैन। यता सडक निर्माणको जिम्मा लिएको शङ्कर माली कन्स्ट्रक्सनले भने आफूले काम जिम्मा लिए लगत्तै कोरोना महामारी सुरु भएको र मुलुक लकडाउनको अवस्थामा पुगेकाले आवश्यक मजदुर समेत पाउन नसक्दा काम अगाडि बढाउन नसकिएको बताउने गरेको पूर्वाधार विकास कार्यालय तनहुले जनाएको छ। भानु चन्द्रावती पोखरी छापको सडकमा चाहिँ निर्माण व्यवसायीबाट केही कामको प्रगति अलिकति सन्तोषजनक चाहिँ छैन। हामीले उहाँ निर्माण व्यवसायीलाई मन्त्रालयमा बोलाएर दसैँ अगाडि चाहिँ मिटिङ राखेका थियौँ, व्यवस्थापन मिटिङ। त्यसमा राखेपछि उहाँ चाहिँ अहिले काम गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ र तिहार लगत्तै हामी काम सुरु गर्छु भनेर उहाँको प्रतिबद्धता आएको छ। 80 को असारसम्म उहाँले गर्ने गरी प्रतिबद्धताहरू पत्र मार्फत पनि गर्नुभएको अवस्था छ। अघिल्लो साल काम गर्दाखेरि स्थानीयबाट पनि लेबरहरूलाई त्यहाँबाट बस्ने ठाउँ नदिने, अलिकति
भगाइदिने समस्या आयो भनेर उहाँहरूले कुरा राख्नु भएको थियो। त्यसमा चाहिँ स्थानीयको पनि सहयोग हुनुपर्छ भन्न चाहन्छु। यसमा चाहिँ त्यही 15 देखि 20% होला अहिले पछि गरेको समेत गरेर कामको प्रगति चाहिँ। र अहिले बर्खामा चाहिँ त्यो गाउँ जानलाई बर्खामा अझै क्षति पुऱ्याएको हुनाले अहिले आक्रोश पनि बढेको छ। हामीले उहाँलाई छिटो त्यो सफा गरिदिनु पर्यो भनेर पनि ताकेता गरेका छौँ। भुक्तानीको हिसाबमा त्यही 10-12% जति भुक्तानी भएको छ। र पेस्की उहाँले नियमअनुसार पाउने पेस्की हुन्छ, सुरुमा पेस्की पनि लाग्नुभएको अवस्था छ। कोरोना महामारीको संक्रमण दर कम भएसँगै लकडाउन हटेको लामो समय भइसक्यो। तर यसरी निर्माण ठेकेदारको बयानलाई सरकारी कार्यालयले समेत स्वीकार्दा यसले सरकारी कार्यालयको समेत नियतमा शंका गर्ने ठाउँ भेटिएको छ। यता सार्वजनिक खरिद ऐनको 12औं संशोधन पश्चात निर्माण पक्षलाई 2080 असार मसान्तसम्म म्याद थपिएको छ। यसले पनि सरकारी कार्यालयको नियतमा शंका गर्ने ठाउँ देखिएको हो। सडक दयनीय अवस्थामा पुग्नुमा स्थानीय सरकार, राजनैतिक दलका नेता तथा अन्य सरकारवाला निकाय पनि उत्तिकै जिम्मेवार देखिएका छन्। यता दुलेगौडा हर्कपुर मोटरमार्गमा जम्मा 40% को हाराहारीमा कामको प्रगति भएको र तत्काल काम अगाडि बढाउने प्रतिबद्धता सहित आगामी असार मसान्तसम्म समय थप गरिएको पूर्वाधार कार्यालयले जनाएको छ। खोज खबरका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। हो तनहुको भानु मार्ग अन्तर्गत चन्द्रावती पोखरी छाप सडक खण्ड विस्तार भएको करिब 30 वर्ष बितेको छ। तर विस्तार तथा स्तर उन्नति गरिएको सडक लामो समयसम्म मर्मत नगरिँदा सुविधा भन्दा स्थानीयले शास्ति खेप्ने गरेको गुनासो गरेका छन्। अझ सरकारवाला सरकारी कार्यालयले समेत ठेकेदार कम्पनीको पक्ष पोषण गर्दा यसले सरकारी कर्मचारीको नियतमा समेत प्रश्न उठाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बुटवल नारायणगढ सडक खण्डको कन्तबिजोग अवस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। बुटवल नारायणगढ सडक खण्डको 114 किलोमिटरमा यात्रा गर्नेले अहिले सडकको हिलो, धुलो र खाल्डाखुल्डीका कारण कष्टकर यात्रा गर्नु परेको छ। धेरैलाई थाहा नहुन सक्छ सडकको यस्तो दुर्दशा पार्नुमा सडक विस्तारको जिम्मा लिएको ठेकेदार कम्पनी चाइना स्टेट कम्पनी जिम्मेवार छ। सडक बनाउँछु भनेर विस्तारको जिम्मा लिएको चाइनिज कम्पनीले न त विस्तारको काम गर्यो न त सप्लायर्सलाई नै भुक्तानी गरेको छ। यसरी काम अलपत्र पार्ने चाइनिज स्टेट कम्पनीको अहिले भने बदमासी बढ्दै गएको छ। यति मात्र होइन, 3 वर्षमा यस कम्पनीले सो सडक खण्डमा केवल 18% मात्रै काम गरेको छ। के छ त चाइनिज ठेकेदार कम्पनीको बदमासीको करतुत? हेरौँ यो रिपोर्ट। बुटवल नारायणगढ सडक खण्ड विस्तारको काम अलपत्र। चाइनिज कम्पनीको काम 3 वर्षमा 18% मा सीमित। न सडक विस्तारको काम भयो न सप्लायर्सले भुक्तानी पाए। बुटवल नारायणगढ सडक खण्ड विस्तारको जिम्मा लिएको चाइनिज स्टेट कम्पनीको बदमासी दिनानुदिन बढ्दै गएको छ। चाइनिज कम्पनीले सडक बनाउँछु भनेर न त जिम्मा लिएको काम सक्यो न त सप्लायर्सलाई नै भुक्तानी गर्यो, जसका कारण सडक बनाउने नाममा नेपालमा चाइनिज कम्पनी चाइना स्टेटको बदमासी झन्झन बढ्दै गइरहेको छ। चाइना स्टेट कम्पनीले बुटवल नारायणगढ सडक खण्ड विस्तारको काम थालेको 3 वर्ष कटेको छ। यो अवधिमा सम्झौता अवधि समेत सकिएर म्याद थप गर्दा समेत चाइनिज कम्पनीले जम्मा 18% को हाराहारीमा मात्र काम गरेको छ। एकातिर काम नै अपुरो गरेर सडक अलपत्र छ भने अर्कोतिर सडक धुलाम्मेर खाल्डाखुल्डी भएर यात्रुलाई समेत यात्रा गर्न शास्ति हुने गरेको छ, जसका कारण बुटवल नारायणगढ सडक खण्ड घर न घाटको बनाएर छाड्ने चाइना स्टेट कम्पनीसँग सरकारले ठेक्का तोड्ने प्रक्रिया समेत सुरु गरेको छ। यति मात्रै कहाँ हो र चाइना स्टेट कम्पनीले सप्लायर्स कम्पनीहरूलाई समेत भुक्तानी दिनुपर्ने 60 करोड बढी रकम भुक्तान गरेको छैन।
चाइनिज ठेकेदार कम्पनीले भुक्तान नदिएको भन्दै केही दिन अघि कम्पनीको कार्यालय अगाडि सप्लायर्सहरूले धरना दिएका थिए। उनीहरूले 9 महिनादेखि भुक्तानी नपाएको भन्दै चाइनिज ठेकेदार कम्पनीको कार्यालय अगाडि धरना दिएका थिए। बुटवल नारायणगढ सडक खण्ड विस्तारका नाममा चाइना स्टेट कम्पनीले विभिन्न सप्लायर्स कम्पनीहरूसँग 60 करोड बढीको सामान लगेको तर 9 महिनादेखि भुक्तान नपाएको सप्लायर्सहरूको गुनासो छ। म चाहिँ यहाँ आफ्नो भुक्तानी नपाएर एउटा आफ्नो पीडा लिएर यहाँ तपाईहरु अगाडि प्रस्तुत भएको छु। अनि मेन हाम्रो कुरा यो छ 9 महिनादेखि हाम्रो कम्पनी अनि हामी जस्तै धेरै कम्पनीहरूको पेमेन्ट यसले लगभग 60 करोड भन्दा माथि पेमेन्ट यसले रोकेर राखेछ। यो ठेकेदार कम्पनी नारायणघाट बुटवल सडक खण्डको कम्पनी। अब यो गल्ती कसको हो त्यसमा चाहिँ के कारबाही गर्नुपर्छ त्यो चाहिँ एकचोटि प्रशासनले सरकारले एकचोटि यसमा हेरेर अनि यहाँ चाहिँ कतिको दुःख हामीलाई अनि हामी जस्तै रोडमा बस्ने मान्छेहरूलाई त्यहाँ पसल भएको मान्छेहरूलाई कति दुःख भइरहेको छ त्यो सब कुरालाई एकदम राम्रोसित प्लानिङ गरेर चाहिँ कसरी अगाडि बढाउने हो त्यो तर्फ लागेर हाम्रो पनि जुन पीडा छ पैसा नपाएको पीडा त्यसलाई पनि समाधान गरेर हामीलाई चाहिँ राहत प्रदान गर्नुपर्छ। हाम्रो चाहिँ प्रदर्शन हो। प्रदर्शनमा अब यिनीहरूले हामीलाई भित्र बोलाएको हो। भित्र बोलाएको हामीलाई त्यही पहिलादेखि नै सम्झौता गर्ने हामी चाहिँ आश्वासन दिएछ तर त्यो मौखिक आश्वासनले केही पनि हुनेवाला छैन। हामी चाहिँ पोस्ट डेटेड चेक चाहिन्छ अथवा पेमेन्ट आजै चाहिन्छ अथवा हामीलाई चाहिँ कार्यालयमा गएर प्रहरी कार्यालयमा गएर अथवा सरकारी कुन कार्यालय हुन्छ सिडो कार्यालयमा गएर त्यहाँ चाहिँ एउटा सम्झौता पत्र गरेर अनि ठ्याक्कै हामीलाई थाहा हुनु पर्यो कुन डेटमा हामीले चाहिँ पैसा पाउँछौँ। त्यो अनुसार हामीले चाहिँ ब्याङ्कलाई आफ्नो जसलाई पनि पैसा दिनु छ उनीहरूलाई चाहिँ हामी इन्फर्म गरेर अनि त्यसको पैसा पनि तिर्नको त्यसमा लाग्नु पर्यो हामीले। कम्पनीले माग गर्न साथ आफूहरूले कुनै पनि काम नरोकियोस् भनेर रड सिमेन्ट गिटी लगायतको निर्माण सामग्रीदेखि निर्माण उपकरणहरू रोलर टिप्पर एक्सकाभेटर लगायतका उपकरण तत्काल उपलब्ध गराएको भए पनि अहिले निर्माण कम्पनी चाइना स्टेटले लामो समयदेखि भुक्तान नदिएर आफूहरूलाई अप्ठ्यारोमा पारेको उनीहरूको गुनासो छ। ठेकेदार कम्पनीले 9 महिनादेखि रकम भुक्तान नगर्दा आफूहरू चल्नै नसक्ने अवस्थामा पुगेको र ब्याङ्कमा लोन तिर्नेदेखि कर्मचारीलाई तलब खुवाउन र आफूहरूलाई सामान ल्याउन समेत कम्पनीहरूलाई रकम भुक्तान गर्न नपाउँदा आफूहरू समस्यामा परेको उनीहरू बताउँछन्। हामीलाई चाहिँ निकै कष्ट भइरहेछ। अब हाम्रो ब्याङ्कमा तिर्नुपर्ने छ लोन है, हामीले स्टाफ मेम्बर्सहरूलाई अझै पनि काम गर्ने मान्छेहरूलाई दिनुपर्ने छ, हामीले जहाँबाट सामान उठाएको छौँ उहाँहरूलाई पनि अझै दिनुपर्ने छ होइन। आफूलाई नै एकदमै गाह्रो परेर अब के गर्ने त, अब नेक्स्ट स्टेप कसरी चलाउने त, हामीलाई के गर्न सजिलो हुन्छ, हामीले गर्दा अब अरू मान्छेलाई पनि गाह्रो नपरोस् होइन। उहाँहरू पनि हाम्रो चाइनिज जो मान्छेहरू हुनुहुन्छ हामीले जसलाई सप्लाई गर्दैछौँ उहाँहरू पनि हाम्रो गेस्ट हो, हामीले त उहाँहरूलाई पनि टर्चर गर्नु भएन। सिम्पल भाषामा चाहिँ हामीलाई पनि राम्रो होस् र उहाँहरूलाई पनि सजिलो वातावरण मिलाएर हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर हामी अब यहाँ हजुरहरूको सामु आएर अब आन्सर खोज्दैछु सर। हामीले यहाँ सप्लाई गर्छौँ सबै चिज है, सामान हाम्रो मसिनरी सप छ त्यो चाहिँ हामीले सामान सबै चिज सप्लाई गर्छौँ। जे उहाँहरूले अर्डर दिनुभएको छ हामीले सप्लाई गरेकै हो। हामी निकै कुरेम हामी 3 वर्ष अगाडिदेखि नै सप्लाई गर्दैछौँ यो प्रोजेक्टमा है। हामीले निकै कुरेम 9 महिना जति कटिसक्यो, अहिले पनि अब आएन भने चाहिँ अब अति नै भयो, गाह्रो भयो हामीलाई पनि है। हामीले पनि जवाब दिनु परिरहेछ अरू ठाउँमा। अब रोजे म तपाईँको पेमेन्ट भोलि गरिदिन्छु पर्सि गरिदिन्छु 1 हप्तामा गरिदिन्छु भनेर त झुटो बोल्नु भएन नि त हामीले पनि होइन। एक्ज्याक्ट आन्सर आउनु पर्यो उहाँहरूको तर्फबाट। त्यसै गरिकन हामीले पनि एक्ज्याक्ट आन्सर उहाँलाई सप्लायर हामीले जुन सामानहरूले जहाँबाट लिएको छ उहाँहरूलाई आन्सर दिन सक्नु पर्यो, त्यति मात्रै हो सर। आफ्नो मात्रै कुरा गर्दा म पनि सेम कम्पनीबाटै हो है। टोटलमा चाहिँ 60 करोड जति छ होला, 60 करोडहरूको मैले सुन्नमा आएको छ न्युजमा चाहिँ। यसरी ठेकेदार कम्पनी चाइना स्टेट कम्पनीको बदमाशीका बारेमा सरकारवालाहरूलाई जानकारी नभएको भने होइन, तर समयमा काम नसकेको र सप्लायर्सको भुक्तानी नदिएको विषयमा कुनै सरकारवाला निकायले पहल गरेको छैन। हुन त हालैमा दुवै पक्षबीच जिल्ला प्रशासन कार्यालयमा छलफल भएको थियो। छलफलपछि रकम भुक्तानी गर्ने सहमति समेत भएको थियो, तर विडम्बना चाइनिज ठेकेदार कम्पनीले भने न त सप्लायर्सको भुक्तानी गर्यो न त सडक विस्तारको कामलाई नै तीव्रता दियो। 2075 माघ 24 गते सरकार र निर्माण कम्पनी बीच सडक विस्तारको सम्झौता भएको थियो। विस्तार कार्यको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 चैत 8 गते बुटवलमा नै गरेका थिए। अहिले चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल खण्डको 114 किलोमिटर सडक निर्माणको काम गरिरहेको छ।
हाल 2 लेनमा रहेको नारायणगढ बुटवल सडक खण्ड विस्तार गर्दै कतै 4 लेन कतै 6 लेन त कतै 3 लेनको बनाउन लागि छ। गैंडाकोटदेखि दाउन्नेसम्मको 65 किलोमिटर र दाउन्नेदेखि बुटवलसम्मको 49 किलोमिटर सडकलाई 2 खण्डमा विभाजन गरेर काम सुरु गरिएको हो। तर काम सुरु गरेको 3 वर्ष बितिसक्दा पनि केवल 18% को हाराहारीमा मात्र काम भएपछि चाइना स्टेट कम्पनीको चौतर्फी आलोचना भएको छ। यस्तोमा चाइना स्टेट कम्पनीको बदमाशी र लापरवाही बढ्दै गएपछि सरकारको तर्फबाट ठेक्का तोड्ने प्रक्रिया समेत अघि बढेको छ। हामीले यसको सडक आयोजना कार्यालयसँग र निर्माण व्यवसायीहरूसँग पनि पटक पटक समन्वय गरेर दैनिकी जसो नि यसको सवारी चाप र यसको अहिलेको यो राजमार्ग विस्तार हुने क्रममा भइरहेका कार्यहरूलाई चाहिँ यथाशीघ्र सम्पन्न गर्ने निर्धारित लक्ष्य कार्यतालिका अनुसार सम्पन्न होस् भन्ने हिसाबले आयोजना कार्यालयदेखि माथि हामीले सडक विभागसम्म मन्त्रालयसम्म पनि आवश्यक समन्वयहरू गरेर तर्ताकेताहरू गरिरहेका छौँ। हाम्रो तर्फबाट सही प्रयासहरू गरिरहेका छौँ। 25 चरण 8वटै नगरपालिकाका र गाउँपालिकाका प्रमुखहरूसहितको बैठकमा पनि निर्माण व्यवसायीलाई यसको परामर्शदातालाई र आयोजना कार्यालयका प्रमुखलाई समेत राखेर अब यसरी गरौँ भनेर चाहिँ सरसमन्वयहरू भएको थियो। तर निर्माण व्यवसायीले चाहिँ पर्याप्त मात्रामा निर्धारित लक्ष्य कार्यतालिका अनुसार काम नगरेको भन्ने हामीले आयोजना कार्यालयले जानकारी गराएपछि हामीले अब मर्म सम्भार गर्ने यसलाई सडकलाई चाहिँ सुचारू राख्ने चालु हालतमा राख्नु पर्यो भन्ने हिसाबले नै हामीले समन्वय गरेका छौँ। निर्माण व्यवसायीलाई यहाँ काम गर्नु कुनै अवरोध छैन। आयोजना कार्यालयलाई हामीले जे सहजीकरण गर्नुपर्ने हुन्छ प्रशासनको तर्फबाट हामीले पुरै सहजीकरण गरेका छौँ। हामी सधैँ सम्पर्कमै छौँ। दैनिकी जसै मर्म सम्भार गर्नुपर्नेमा चाहिँ ठेकदारले अब ठुल्ठुला खाल्डोहरू चाहिँ पुर्ने, तर अन्य खाल्डोहरूमा चाहिँ खासै काम नगरेको कारणले नि स्थानीयहरू चाहिँ अलिकता आक्रोशित रूपमा चाहिँ बाहिर आउनुभएको सन्दर्भमा हामीले समन्वय गरेर त्यो जटिल ठाउँहरूमा चाहिँ मर्म सम्भारको पनि व्यवस्था गर्न लगिरहेको छौँ। हालाकि हामीले एक दिन पनि सडकका कारणले गाडी रोकिने खालको अवस्था चाहिँ सिर्जना भएको छैन। प्रतिबद्धता अनुसारै काम नभएर त अब त्यो उनीहरूलाई चाहिँ कारबाही गर्ने प्रक्रियाका चाहिँ कुराहरू आयोजना कार्यालयले सूचना प्रकाशन गरेको पाइएको छ। तसर्थ मुख्य अब यो ठेक्कापट्टा व्यवस्थापन गरेर आयोजनाले हेर्ने हो। त्यसमा हामीले एउटा वातावरण बनाउने सहजीकरण गर्ने काम हामीले गरिरहेका छौँ। दशैं तिहार जस्ता महान चाडमा पनि सडककै कारण धुलाम्य हुँदै आफन्तकोमा चाड मान्न जानुपर्ने बाध्यता बोकेका यहाँका बासिन्दाले अझै पनि तिनै धुलाम्य बाटोमा हिँड्नुपर्ने बाध्यता आइलाग्ने देखिएको छ। पटक पटक सडकका खाल्डाखुल्डी अस्थायी रूपमा पूर्णे गरिएको भए पनि पिच नगरी गिटीको भरमा मात्रै पुरेका कारण उक्त ठाउँ 1-2 दिनमै पुरानै अवस्थामा आइपुग्ने गरेको छ। यसले एकातिर सडक छेउको बासिन्दालाई धुवा धुलोले स्वास्थ्यमा समस्या देखिन थालेको छ भने अर्कोतर्फ बाटो कच्ची हुँदा 1 घण्टाको यात्रा गर्न 3 घण्टा समय लाग्ने गरेको छ। तर विडम्बना चाइनिज ठेकेदार कम्पनी चाइना स्टेटले भने यो सडक विस्तारको काममा हात हालेर काम अलपत्र पार्ने बाहेक केही गर्न सकेन। खोज खबरका लागि नवलपुरबाट रामकुमार श्रेष्ठको रिपोर्ट। हो 2075 साल माघ 24 गते सरकार र निर्माण कम्पनी बीच सडक विस्तारको सम्झौता भएको थियो। तर विडम्बना 3 वर्ष कर्ता समेत चाइना स्टेट कम्पनीले पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक खण्डको 114 किलोमिटर सडक निर्माणको काम अलपत्र पारेको छ। 3 वर्षभन्दा बढीको समयमा समेत चाइनिज कम्पनीले केवल 18% मात्रै काम गरेको छ। यस्तै सप्लायर्सहरूलाई दिनुपर्ने 60 करोड बढी रकम भुक्तानी दिएको छैन। यस्तोमा चाइना स्टेट कम्पनीको बदमाशी र लापरवाही बढ्दै गएपछि सरकारको तर्फबाट ठेक्का तोड्ने प्रक्रिया समेत अघि बढेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157070474 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।